ठीक छ त्यसो एक्स घटाएर देखाउने एक्स र वाई घटाएर त्यो घटाउँछ कि उल्टाउँछ भन्ने कुरो नै हो अरु केही पनि हैन त्यसको अब्जेक्टिभ है ल हेर आज हामी सुरु गरौँ अलि मेरो सक्नु छ मलाई आज भोलि टियु को त ट्रेनिङ चलिरहेछ हाम्रो त्यस ट्रेनिङमा यो टिम चलाउन कलेजका टिचरलाई सिकाउनु छ है इन ब्याट नेटवर्क क्वालिटी भनिरहेको छ बेला बेला ठिकै छ मेरो स्क्रिन शेयर भएको छ नि हैन भएको छ है कतिजना आयो तिम्रो त्यतिजना भयो त ल ठिकै छ अरूले हेर्दै गर्छन् पछाडि ल हेर आज हामीले पढ्ने भनेको 2 डाइमेन्सनल ट्रान्सफर्मेसन्स हो हामीले पढ्ने चाहिँ टपिक्स हो हाम्रो टपिक चाहिँ 2 डाइमेन्सनल ट्रान्सफर्मेसन हो च्याप्टर 3 हो हाम्रो योबाट हामीलाई कति आउँछ 10 मार्क्सको क्वेशन आउँछ एक्जाममा ठीक छ त्यही भएर हामी यसलाई फोकस गरेर हेर्छौँ है त धेरै लामो छ सजिलो च्याप्टर हो यो ल र बेसिक कुराहरु पढ्दै जान्छौँ हामी अब पहिला हामी बेसिक ट्रान्सफर्मेसन पढ्छौँ हेर है बेसिक ट्रान्सफर्मेसन पढ्छौँ ट्रान्सफर्मेसन अन्तर्गत हामीले के पढ्छौँ भन्दाखेरि बेसिकमा पहिला ट्रान्सलेसन पढ्छौँ हामी हो ट्रान्सलेसन हामीले बस्छ ट्रान्सलेसन अर्को हामी रोटेसन पढ्छौँ ठीक छ हो रोटेसन पढ्छौँ त्यसपछि हामी स्केलिङ पढ्छौँ स्केलिङ है बेसिक ट्रान्सफर्मेसन अन्तर्गत यो पढ्छौँ अनि यसमा अरु एड गरेर हामीले के पढ्छौँ भन्दाखेरि यसमा रिफ्लेक्सन पढ्छौँ एउटा हामी रिफ्लेक्सन पढ्छौँ अर्को शियर पढ्छौँ ट्रान्सलेसन हामी ट्रान्सफर्मेसन पढ्छौं अनि अदर ट्रान्सफर्मेसन अन्तर्गत रिफ्लेक्सन र शियर पढ्छौं यो सबै पढिसकेपछि हामी क्लिपिङ पढ्छौं है त यो टपिक्समा कभर गर्ने कुरा हो अब पहिला हेर त व्हाट इज ट्रान्सलेसन फर्स्ट ट्रान्सलेसन भनेको कुनै पनि एउटा अब्जेक्टलाई मानौ यो एउटा एक्स एक्सिस छ यो एउटा वाइ एक्सिस छ वाइ एक्स र वाइ छ कुनै पनि एउटा पोइन्ट छ यो मानौ यो ट्रायंगल छ हैन यो ट्रायंगललाई तिमीले ट्रान्सलेसन गर्यौ भने ट्रान्सलेसन यसो गर्यौ भने यो ट्रायंगल यहाँ नेरी पुग्छ हेर त ट्रायंगल यहाँ निको पुग्यो हामी इनिशियली भन्छ यसको इनिशियल कोअर्डिनेटमा हामीले के जोडिरहेका छौं x मा tx जोडिरहेका छौं y मा के जोडिरहेका छौं ty जोडिरहेका छौं यो tx र ty लाई हामी के भन्छौं ट्रान्सलेसन भेक्टर हेर है tx र ty लाई जहिले पनि ट्रान्सलेसन भनेको मुभमेन्ट अफ अ रिपोजिसनिङ अफ एन अब्जेक्ट एलोङ अ स्ट्रेट लाइन पाथ भन्छौं कुनै पनि अब्जेक्टको स्ट्रेट लाइन पाथमा मुभमेन्ट हुनु भनेको रिपोजिसनिङ हुनु भनेको चाहिँ ट्रान्सलेसन हो मेन कुरा सम्झिनु त्यही भएर सिम्पल स्ट्रेट लाइन पाथमा भएको कारणले हामी के गर्छौं tx र ty जोड्छौं tx र ty लाई हामी के भन्छौं ट्रान्सलेसन भेक्टर अथवा शिफ्ट भेक्टर यहाँ पनि नाम छ है भनेपछि हाम्रो इनिशियल फाइनल कोअर्डिनेट x डैश चाहिँ के हुने हो x डैश के हुन्छ इनिशियल कोअर्डिनेट x छ भने त्यसमा हामी के जोड्छौं tx ट्रान्सलेसन भेक्टर जोड्छौं हो y डैश मा के जोड्छौं y plus ty हेर है भनेपछि यसरी हाम्रो फाइनल कोअर्डिनेट भन्ने हो सिम्पल रिपोजिसन केही पनि गरेछ र म्याट्रिक्स फर्ममा लेख्नु पर्यो भने हामी के लेख्छौं p डैश भनेको फाइनल कोअर्डिनेट हो अनि अर्को p भनेको इनिशियल कोअर्डिनेट प्लस t भनेको ट्रान्सलेसन भेक्टर हैन x डैश y डैश को ठाउँमा हामी के p डैश भनेको x डैश y डैश एउटा मात्रै पोजिसनमा गर्यौं हामीले हेर x डैश y डैश ठीक छ p भने यसको इनिशियल पोजिसन xy हो ठीक छ अनि t भनेको यसलाई ट्रान्सलेसन भेक्टर tx ty भनेपछि यसरी हामी म्याट्रिक्समा पनि लेख्छौं है त सिम्पल अब मलाई एउटा के कसैले भन्छ त मलाई मानौ कुनै पनि एउटा अब्जेक्ट हैन कुनै पनि एउटा अब्जेक्टलाई रिपोजिसनिङ गर्नु पर्यो भने के गर्ने तर त स्ट्रेट लाइन जस्तै मानौ
यो एउटा अब्जेक्ट बनाएँ मैले, यसको आफ्नै डाइमेन्सन होला। यो एउटा कुनै पनि अब्जेक्ट हो, देयर इज नम्बर अफ साइड्स हैन, रेगुलर अब्जेक्ट अथवा इरेगुलर, जस्तो कि यो एउटा अब्जेक्ट हो। यो अब्जेक्टलाई यदि ट्रान्सलेसन गर्नु पर्यो भने हामीले सिम्पली के गर्नुपर्छ हेर त, के गर्नु पर्यो, सिम्पली यो अब्जेक्ट भएका इच एन्ड एभ्री पोइन्टमा के जोड्नु पर्यो, ट्रान्सलेसन भेक्टर जोड्नु पर्यो। यो अब्जेक्ट भित्र भएका जति पनि पोइन्टहरू छन् नि त्यो सबैमा टीएक्स टीवाई जोड्यो भने के आउँछ, अब्जेक्ट सिफ्ट हुन्छ त रिपोजिसन हुन्छ। भनेपछि ट्रान्सलेसनको मिनिङ के हो, रिपोजिसनिङ अफ एन अब्जेक्ट एलङ अ स्ट्रेट लाइन पाथ। द्याट मिन्स यु निड टु ट्रान्सफर्म इच एन्ड एभ्री पोइन्ट अफ द अब्जेक्ट इन्टु द अनदर लोकेसन्स बाई एडिङ द ट्रान्सलेसन भेक्टर है। यो कुरा सम्झिनु पर्यो, बेसिक कुरा है, यो सम्झिनु। के भयो, अलि के प्ले गरिरहेको छ है, ल हेर त, हजुरको साउन्ड नै आएन, साउन्डै आएको छैन, साउन्ड नै बुझ्दैन कि हजुरको, लेखेको देखिरहेछ, त्यो त देखिरहेको छ। साउन्ड चाहिँ ठिकै छ त, त्यस्तो ब्याड क्वालिटी त देखाएको छैन त, म म्युट पनि छैन। अरूकोमा आइरहेको हेर, तिम्रोमा कम आएको रहेछ होइन, तिम्रो नेट स्लो हो सागर भनिरहेछ, ठिकै छ। ल हेर यो हेर, यो कुरा यो रेकर्ड भइरहेछ है, ठिकै छ। अब हेर त, त्यस पछाडि अब हामीलाई अर्को मेन कुरा चाहिने रोटेसन्स हो। ट्रान्सलेसन पछाडि हामीलाई के चाहियो, रोटेसन्स। रोटेसन भनेको डेफिनेसन सम्झिनु पर्यो है पहिला। रोटेसन्स भनेको चाहिँ अघि हामीले ट्रान्सलेसन भनेको के हो, रिपोजिसनिङ इन द केमा थियो, स्ट्रेट लाइन पोइन्ट। अब भनौँ कुनै पनि अब्जेक्टको चाहिँ हेर है, यो एउटा अब्जेक्ट छ, मैले एउटा पोइन्ट बनाएँ, फिक्स पोइन्ट हो यो। कुनै पनि एउटा अब्जेक्टको चाहिँ यो एउटा अब्जेक्ट हो, यो अब्जेक्टको चाहिँ रिपोजिसनिङ इन अ सर्कुलर पाथ। हेर है त, रिपोजिसनिङ केमा हो, सर्कुलर पाथमा भयो भने, हेर है यहाँ रिपोजिसनिङ चाहिँ केमा भयो, सर्कुलर पाथमा भयो भने यो अब्जेक्ट यहाँ थियो, अब कहाँ पुग्यो, यहाँ पुग्यो। र यो कति एङ्गलले मुभ गरिरहेछ, थीटा एङ्गलले। हेर है, थीटा एङ्गलले। भनेपछि कुनै पनि अब्जेक्टको रिपोजिसनिङ इन अ सर्कुलर पाथ, रिपोजिसनिङ एलङ अ सर्कुलर पाथ भयो भने हामी त्यसलाई के भन्छौँ, यो हामी इनिसियल पोइन्ट पीमा थियौँ, हामी कहाँ पुग्यौँ, पी ड्यासमा पुग्यौँ। हेर यहाँ पी ड्यासमा पुग्यौँ, एउटा मात्रै ड्यास लेख्छौँ, पी ड्यासमा पुग्यौँ भनेपछि यो के फाइनल कोअर्डिनेट हो। भनेपछि एलङ अ सर्कुलर पाथलाई हामी के गर्छौँ, रोटेसन भन्छौँ। अब हामी यसमा नर्मल्ली यो रोटेसन गर्दा हामीलाई दुईटा कुरो चाहिँ मेनली चाहिन्छ र यो हाम्रो रोटेसन केमा चाहिँ 2D मा छ। यहाँ आएर यहाँ एउटा पोइन्ट बनाएको थिएँ मैले, रोटेसन अबाउट द पोइन्ट है, योलाई हामी के भन्छौँ, यो पोइन्टलाई हामी के भन्छ, पिभोट पोइन्ट। कुन पोइन्टको बेसिसमा यो अब्जेक्टलाई रोटेट गर्ने हो पहिला त थाहा पाउनु पर्यो। अनि के गर्नु पर्यो, थीटा, रोटेसन एङ्गल कति हो, थीटा कति हो, दुईटा कुरा, पिभोट पोइन्ट र थीटा हामीलाई चाहियो रोटेसन गर्ने बेलामा। अनि यो थीटाको एजम्सन चाहिँ के गर्छौँ हेर, जहिले पनि यो अहिले हामीले केमा चाहिँ काउन्टर क्लकवाइजमा हामी के गरिरहेछौँ, पोजिटिभ मान्छौँ। थीटालाई काउन्टर क्लकवाइज डिरेक्सन हामी के मान्ने, पोजिटिभ मान्ने। भनौँ मैले अहिले यो रोटेसन चाहिँ यस्तो गरेको थिएँ, यो क्लकवाइज डिरेक्सनमा थियो भने थीटा के हो, नेगेटिभ। थीटा यसरी गरेर काउन्टर क्लकवाइज डिरेक्सनमा थीटा के हो, पोजिटिभ। हाम्रो स्ट्यान्डर्ड एजम्सन है, तिमीले यसलाई उल्टो पारेर एजम्सन गर्न पनि पाउँछौ, केही फरक पर्दैन, तिम्रो एजम्सन हो। तर हामीले यो बुकभरि थ्रु आउट द सेमिस्टर, थ्रु आउट द क्लास चाहिँ हामी के एज्युम गर्छौँ, काउन्टर क्लकवाइजलाई हामी के मान्छौँ, पोजिटिभ, क्लकवाइजलाई के मान्छौँ, नेगेटिभ। ठिक छ, केही फरक छैन है। अब यसमा हेर त, अब हामीलाई चाहिँ वी निड द एक्सप्रेसन्स। अघि हाम्रो ट्रान्सलेसन त सिधै के गरेको थियो, हामीले ट्रान्सलेसन भेक्टर एप्लाई गरेको थियौँ हेर है, ठिक छ, ट्रान्सलेसन भेक्टर अप्लाई गरेका थियौँ। अब यसमा रोटेसनमा चाहिँ कसरी काम गर्ने भन्ने कुरा ल तिमीहरूले गर्न सक्छौ मलाई आई थिङ्क। ल हेर म यहीँ लेख्छु, के फरक परेन। माउस ल है, मैले यहाँनिर बनाएँ। ल हेर, कुनै पनि मेरो पोइन्ट यहाँ हेर, अहिले मेरो पोइन्ट यहाँ छ, म
म पी भन्ने ठाउँमा छु, यो मेरो आर हो, डिस्टेन्स हो। अब यो पोइन्टलाई रोटेट गरेर म यहाँनिर पुगेँ, यो पी भन्ने ठाउँमा थिएँ म, यसलाई पी ड्यास भन्ने ठाउँमा गएँ म अहिले। हेर अहिले म यहाँ पुगेँ रोटेट गरेर। यो एङ्गल चाहिँ रोटेसन कति हो, थीटा हो है। यो एङ्गल चाहिँ कति छ, थीटा छ। अब हामीहरूले मैले अहिले रोटेसन के गर्छु, अबाउट द ओरिजिन। हाम्रो पिभट पोइन्ट के छ, ओरिजिन। ओरिजिन भनेको कति हो, 0 0 र है हाम्रो ओरिजिन भनेपछि यो पोइन्ट के हो, पी भनेको के छ, एक्स वाई, एक्स कमा वाई। इनिसियल पोइन्ट के हो हाम्रो, एक्स कमा वाई। हाम्रो फाइनल पोइन्ट के हो, एक्स ड्यास वाई ड्यास। हेर्दै जाऊ है, एक्स ड्यास वाई ड्यास हो। ठिक छ। यो एङ्गल चाहिँ अघि भर्खर हामीले के गर्नु, सर्कुलर पाथमा हाम्रो यो मुभमेन्ट चाहिँ यसरी भइरहेछ। सर्कुलर पाथ यसरी मुभमेन्ट गरेपछि कति, थीटा डिग्रीले है। अब मलाई भने त हाउ डु यु फाइन्ड द एक्सप्रेसन अफ दिस रोटेसन म्याट्रिक्स, रोटेसन एक्सप्रेसन। हामीलाई यो रोटेसनको एक्सप्रेसन चाहियो। ल हेर, अब हेर त, ल भन त मलाई केही गर्न सक्छ यसको लागि, तिमीहरूलाई के आइडिया छ भन मलाई कसैले, सिम्पल रूपमा। हो अब यो तिमीलाई यसको लागि यो कुरा चाहिन्छ, यो एङ्गल चाहिँ कति हो भन्ने कुरा चाहिन्छ हैन र। यसलाई मैले के माने, फाइ माने है। ल हेर, यसलाई मैले फाइ माने गर। अब तिमीहरू यसको लागि हेर त, र मैले यहाँ अब तिमीहरूलाई यो कन्फ्युज भने यसो गरेर म तिमीहरूलाई बुझाउँछु। यहाँ यो पोइन्ट एक्स वाई प्रोजेक्ट गर न, यसरी प्रोजेक्ट गर्न त मिल्छ नि त, एक्स वाई वाई भनेपछि। अब हेर्दा इन पोलर कोर्डिनेट फर्ममा यो एक्सको इक्वेसन के हुन्छ, एक्सको इक्वेसन के हुन्छ भन त मलाई। एक्स बराबर सबै यो त रोटेसनको त यो आर त आरै रहन्छ नि, आर चेन्ज हुन्छ न हुँदैन है। आर कस फाइ रहेर यहाँ सुरुमा हो, आर कस फाइ र वाइ बराबर कति हुन्छ, आर साइन फाइ। यो पोलर कोर्डिनेट फर्म यो त तिमीलाई सिम्पल कुरा थाहा छ, जेनरल म्याथमेटिक्स हो यो, आर साइन फाइ, यो कुरा थाहा पाइयो है। अब आफ्टर रोटेसन हाम्रो कोर्डिनेट के हो, एक्स ड्यास वाइ ड्यास हैन। एक्स ड्यास वाइ ड्यासको इक्वेसन के हुन्छ भन त मलाई। ल एक्स ड्यास भनेको के हुन्छ हेर, एक्स ड्यास भनेको के हुन्छ, आर त रेडियस त चेन्ज हुँदैन हैन। कस के हुन्छ, पहिला हामी प्रिभियसली कहाँमा थियौँ, फाइमा थियौँ, त्यसमा कति जोडियो, थीटा जोडियो, फाइ प्लस थीटा हुने भयो, फाइ प्लस थीटा हुने भयो। एक्स ड्यास भनेको, वाइ ड्यास भनेको कति हुने भयो, ल हेर, आर साइन हो, फाइ प्लस थीटा हुने भयो। यो पनि भनेपछि एक्स र वाइ के हुने भयो, चेन्ज हुने भयो। कतिले भन्दा भन्ने कुरा, एक्स ड्यास र वाइ ड्यास भनेको फाइनल कोर्डिनेट आफ्टर रोटेसन्स कति डिग्री अप्लाई गर्यो हामीले, थीटा डिग्रीले। अब एक्स र वाइ ड्यासलाई एक्सपान्सन गरेर त तिमी फर्मुला पढ्यौ होला, कस फाइ थीटा भनेको कस फाइ कस थीटा माइनस साइन फाइ साइन थीटा, आर साइन फाइ प्लस थीटा भनेको आर साइन फाइ कस थीटा माइनस ए माइनस प्लस आर कस थीटा साइन फाइ हैन। यो एक्सपान्सन गर, ल सबैले एक्सपान्सन गर। अनि के गर भन्दाखेरि आर कस फाइको ठाउँमा केले रिप्लेस गर, एक्सले रिप्लेस गर, आर साइन फाइको ठाउँमा केले रिप्लेस गर, वाइले रिप्लेस गर। ल गर त, यति गर्न सक्छौ तिमीहरूले। एक्स ड्यास भनेको के लेख्नु पर्यो, एक्स ड्यास भनेको एक्सपान्सन गर, आर कस फाइ साइन थीटा, सरी माइनस आर साइन थीटा कस साइन फाइ हैन, साइन थीटा साइन फाइ है। ठिक छ। अब वाइ ड्यास भनेको के हुन्छ, यो पनि निकाल्न सक्छौ तिमीहरूले। वाइ ड्यास भनेको के हुन्छ, आर हैन साइन फाइ कस थीटा प्लस आर
sin थीटा cos phi यति मैले यो 9-10 कक्षाको म्याथमा पढेको कुरा हो कि हैन अब तिमीले के रिप्लेस गर भन्दाखेरि r हेर त यहाँ अब हामीसँग अलरेडी यो इक्वेसन छ हेर यहाँ हो अब r sin phi हेर त यहाँ r छ r cos phi छ यो r cos phi छ हेर यो r cos phi लाई तिमीले केले रिप्लेस गर्न सक्छौ x ले रिप्लेस गर्न सक्छौ हो अर्को r sin phi छ r sin phi हेर यो r sin phi चाहिँ है r sin phi ले रिप्लेस गर्न सक्छौ y ले रिप्लेस गर्न सक्छौ सेम हेर यहाँ r sin phi छ यसलाई y ले रिप्लेस गर्न सक्छौ यहाँ r छ यहाँ cos phi छ यसलाई x ले रिप्लेस गर्न सक्छौ यो गर्यो भने तिम्रो एक्सप्रेसन के आउने भयो हेर त x डैश भनेको हेर त x cos theta minus y sin theta y डैश भनेको ठीक छ हेर y डैश भनेको y cos theta प्लस हेर त क्या x sin theta x sin theta अब रिअरेन्ज गरेर x लाई x तिर ल्याऊ y लाई y तिर ल्याऊ यसो गर्दा के लेख्न सक्छौ y बराबर x sin theta प्लस y cos theta हैन यसलाई रिअरेन्ज मात्रै गरे के पनि गरेको छैन बासी यो इक्वेसन आउने भएर हामीलाई चाहिने इक्वेसन यो अब हामीलाई कुनै पनि एउटा गिवन अब्जेक्टलाई पोइन्टलाई थीटा डिग्री रोटेसन गर्नु पर्यो भने हामी जहिले पनि यो इक्वेसन अप्लाई गर्छौं दिस इज द जनरल इक्वेशन्स रोटेसन अफ एन अब्जेक्ट अबाउट द कोअर्डिनेट एक्सिस है यहाँ सम्झिराख हामीले के को अबाउट रोटेसन गरिरहेका छौं कोअर्डिनेट एक्सिस को बारेमा यो चाहिँ हाम्रो यो मेन पोइन्ट हो कोअर्डिनेट एक्सिसमा रोटेसन गरिरहेका छौं कुन एंगलमै थीटा एंगल कुन डाइरेक्सनमा काउन्टर क्लकवाइज डाइरेक्सनमा यो यदि नेगेटिभ गरेको यहाँ सिम्बलहरु चेन्ज हुन्थ्यो सो थीटा डिग्रीले काउन्टर क्लकवाइज रोटेसनमा काउन्टर क्लकवाइज डाइरेक्सनमा ओरिजिनमा पिभट पोइन्ट बनाएर रोटेसन गर्ने ट्रान्सलेसन म्याट्रिक्स चाहिँ यो हुँदो रहेछ है हामीलाई यो चाहियो यो निकाल्न सक्ने हो यो यति यहाँ केही कन्फ्युजन छ यसमा भन त मलाई यो त बेसिक कुरा हो यो म्याथमेटिक्स हो तिमीहरुको म्याथमेटिक्स स्कुलमा पढेको ठीक छ अब यसलाई सबैले म्याट्रिक्स फर्ममा लेख त डु योरसेल्फ म्याट्रिक्स फर्ममा लेख मलाई कस्तो रूपमा लेख्नु पर्यो भन्दाखेरि हो p ड्याश भनेको फाइनल म्याट्रिक्स आफ्टर रोटेसन हो p भनेको इनिशियल म्याट्रिक्स हो अनि r भनेको रोटेसन अबाउट थीटा डिग्री यो फर्ममा आउनु पर्यो ल र यस्तो फर्ममा तिम्रो म्याट्रिक्समा लेखेर देखाउ त मलाई ल लेख मलाई देखाउनु त कसरी देखाउँछु हो p ड्याश बराबर p * r थीटा हेर है यहाँ p ड्याश भनेको फाइनल म्याट्रिक्स भनेको x cos थीटा भनेको यो p ड्याश भनेको x ड्याश y ड्याश p भनेको x y r थीटा भनेको के हुनु पर्यो रोटेसन एंगल के हो यहाँ यो मैले मेटे है अब हेर यहाँ तिमीलाई अब हेर त यहाँ हेर x ड्याश x cos थीटा - y sin थीटा ठीक छ यो लेख अब यहाँ हेर तिमीले बुझ्ने कुरा हेर यहाँ त्यही गरेछ अहिले मैले जे गरे हो यो कुरा तिमीले यो बुझिहाल्छौ अब हेर हामीलाई चाहिँ अघि मैले p ड्याश r थीटा यो मेन इक्वेसन तिमीले लेख्न जानु पर्यो म्याट्रिक्स फर्ममा p ड्याश बराबर हैन r थीटा p जसरी लेख r भनेको रोटेसन अबाउट एंगल थीटा सिम्बल थीटा लेख यहाँ p अब हामीलाई r थीटा को म्याट्रिक्स के हो त्यो चाहियो मेन चाहिँ r थीटा भनेको चाहिँ के हो रोटेसन एंगल हैन r थीटा भनेको चाहिँ अब r थीटा लाई लेखौं यहाँ मैले यहाँ लेखे r थीटा भनेको के हो हैन र अघिको हामीले इक्वेसन त लेख्यौं यहाँ त r थीटा भनेर त अघि मैले लेखेको इक्वेसन यही हो हामीले निकालेको इक्वेसन नि अब यहाँ r थीटा लेख्नु पर्यो r थीटा यहाँ झिकेको हुन्छ x को ठाउँमा x को भ्यालु लेख्नु पर्यो x भनेको के हुन्छ cos थीटा y मा के छ x को ठाउँमा x को भ्यालु लेख्ने माइनस y sin थीटा हो अब यहाँ त y को यहाँ लेख्ने
y मा के छ फर्स्टमा x को पार्टमा sin थीटा छ y को ठाउँमा के छ cos थीटा छ सरी यहाँ y हुन्न है यो चाहिँ cos थीटा हुन्न है y माइनस हुन्छ हो भनेपछि cos थीटा माइनस sin थीटा cos थीटा हाम्रो चाहिँ रोटेसन एंगल हो अब p डैश भनेको x डैश y डैश p भनेको x है यसरी xy को भ्यालु दियो र थीटा को भ्यालु दियो भने यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गरेर तिम्रो फाइनल कोअर्डिनेट के हुँदो रहेछ ट्रान्सफर्मेसन कोअर्डिनेट्स थीटा डिग्री रोटेसन भएको p डैश आउँदो रहेछ है त ठीक छ के कन्फ्युजन छ र यसमा खोइ कोही बोल्दैन के छ छैन सर ठीक छ त्यो मेसेज बक्स मैले लेखेपछि भनेको एन्सर लेख है कन्फ्युजन छ छैन ठीक छ ल हेर त्यस पछाडि अर्को आयो स्केलिङ है त अब स्केलिङ भनेको हेर सिम्पल कुरो हैन स्केलिङ भनेको दुई तरिकाको हुन्छ है म अहिले दुईटा एकछिन पहिला भन्छु तिमीले कुनै पनि एउटा पोइन्टमा छौ तिमी यहाँ अहिले हैन यो एउटा स्केलिङ छ यो पोइन्टलाई स्केलिङ गरे भने कहिलेकाहीँ यो पोइन्ट के हुन्छ साइज पनि बढ्छ तर टाढा पनि जान्छ दुईटा ट्रान्सलेसन टाढा हुन्छ र यहाँ टाढा गयो हो भनेपछि यो इनिशियल कोअर्डिनेट p हो ट्रायंगलका तीनटा कोअर्डिनेट छन् यो फाइनल कोअर्डिनेट p ड्याश हो यहाँ के छ स्केलिङ भएको छ स्केलिङ भनेको स्केलिङलाई यसले मानि अर्को मैले यहाँ सानो स्केल फ्याक्टर लेखेँ sx, sy sx भनेको स्केलिङ अबाउट द x डाइरेक्सन sy भनेको स्केलिङ अबाउट द y डाइरेक्सन यसलाई x xy लाई हामी के भन्छौं स्केल फ्याक्टर भन्छौं अब यहाँ है यो दुई तीनटा कुरा भन्छु मैले हेर अब हेर इफ ध्यान दिएर है इफ sx and sy लेस देन 1 छ भने हेर है यहाँ लेस देन 1 छ भने यो लेस देन 1 छ भने के हुन्छ यो अब्जेक्टको साइज के हुन्छ भन त घट्छ हैन र यो अब्जेक्टको साइज यो जत्रो छ यो ट्रायंगल के हुन्छ अझ घटेर सानो बन्छ यसरी हो यो के हुन्छ रिड्युस हुन्छ साइज के हुन्छ रिड्युस हुन्छ है du रिड्युस हुन्छ हैन अब हेर इफ sx, sy स्केल फ्याक्टर चाहिँ sy चाहिँ ग्रेटर देन 1 छ भने के हुन्छ साइज लार्ज हुन्छ साइज के हुन्छ यो इनलार्ज हुन्छ है यो सम्झ अहिले भर्खर के भने रिड्युस भएपछि के हुन्छ इनलार्ज हुन्छ यो चाहिँ इनलार्ज हुन्छ है केही फरक परेन अब फेरि हेर sx इक्वल टु sx, sy चाहिँ के छ इक्वल टु 1 हो भने के हुन्छ नो चेन्ज साइज के हुन्छ नो चेन्ज जम्मा तीनटा केस हुन्छ हाम्रो sx भनेपछि यो नो चेन्जको त कुनै कन्डिसनै भएन हामीले स्केल फ्याक्टरै मान्दैनौँ भनेपछि नर्मली हामी के कुरा आउँछ दुईटा कुरा साइज घटाउने वा बढाउने साइज बढाउने भने स्केल फ्याक्टरलाई ग्रेटर देन 1 राख्नु पर्यो हैन साइज सानो पार्ने भने स्केल फ्याक्टरलाई के गर्नु पर्यो लेस देन 1 राख्नु पर्यो ठीक छ अब हेर अर्को कुरा इफ अर्को यो कुरा जान्नु पर्छ इफ sx इक्वल टु x डाइरेक्सन को स्केलिङ र y डाइरेक्सन को स्केलिङ सेम छ sx इक्वल टु sy छ भने यसलाई हामी के भन्छौं युनिफर्म स्केलिङ भन्छौं यसलाई हामी के भन्छौं युनिफर्म स्केलिङ है के भन्छौं युनिफर्म FORM युनिफर्म स्केलिङ भन्छौं तर फेरि साइ चाहिँ इफ sx इक्वल टु नट इक्वल टु sy छ x र y डाइरेक्सन को स्केलिङ अलग छ भने यसलाई हामी के भन्छौं डिफरेन्शियल स्केलिङ यसलाई के भन्छौं हामी डिफरेन्शियल है यसलाई चाहिँ हामी डिफरेन्शियल स्केलिङ भन्छौं डिफरेन्शियल DIFFERENTIAL है डिफरेन्शियल मैले यहाँ DIFFले डिफरेन्शियल स्केलिङ भन्छौं यति कुरा जान्नु पर्यो है हामीले sx इक्वल टु sy भने युनिफर्म sx नट इक्वल टु sy भने डिफरेन्शियल sx sy बोथ लेस देन 1 भने साइज रिड्युस हुन्छ sx इक्वल टु sx sy बोथ ग्रेटर देन 1 भने साइज इनलार्ज हुन्छ हो अब म्याट्रिक्सको फर्ममा जाउँ है त अब हेर इनिशियल कोअर्डिनेट यो छ हाम्रो अब यसो लेखौं
पी ड्यास भनेको फाइनल कोअर्डिनेट जहिले पनि यो हाम्रो ग्राफिक्सभरि म यो शब्द प्रयोग गर्छु है पी ड्यास भनेको फाइनल कोअर्डिनेट अब हामी सम्झ स्केलिङ गर्दा जहिले पनि म यसरी लेखिरहेको छु यो मैले यस्तो लेख्ने बित्तिकै तिमीले के सम्झिनु पर्यो इट इज स्केलिङ एसएक्स एसवाई हो इन्टु पी ल र यहाँ भनेपछि अब पी ड्यास भनेको के हुने भयो एक्स ड्यास कमा वाई ड्यास फाइनल कोअर्डिनेट एक्स ड्यास वाई ड्यास कहिले अहिले यदि यो ट्रेङ्गलको एउटा पोइन्टमा गऱ्यो भने बाँकी 3टा पोइन्ट त निकाल्न सकिहाल्छ है तिमीहरूले हो अब एसएक्स एसवाईको म्याट्रिक्स के हुन्छ एक्स डिरेक्सन सियर एसएक्स वाईमा कुनै चेन्ज हुँदैन वाई डिरेक्सन सियरको सियर भन्ने छ स्केलिङको एक्समा कुनै स्केलिङ हुँदैन वाईमा एसवाई ठिक छ र हाम्रो इनिसियल कोअर्डिनेट स्केलिङ केलाई गर्ने इनिसियल कोअर्डिनेट एक्स वाईलाई गर्ने यो म्याट्रिक्स फर्ममा लेखेको है मैले तिमीहरूलाई भनेपछि यो दुईटा मल्टिप्लाई गर्यो भने के आउँछ एक्स ड्यास बराबर के आउँछ अब सिम्पल रूपमा हुने पर्यो भने एक्स इन्टु एक्स एक्स आउँछ र वाई ड्यास बराबर के आउँछ वाई इन्टु वाई एक्स आउँछ है त्यसरी एसवाई आउँछ भनेको यो चाहिँ इक्वेसन हो हाम्रो फाइनल यो चाहिँ के हो स्केलिङ अफ एन अब्जेक्ट अबाउट द कोअर्डिनेट ओरिजिन है ओरिजिनमा हो यो चाहिँ हाम्रो अबाउट ओरिजिन हो है यो चाहिँ स्केलिङ अबाउट के हो ओरिजिन हो अबाउट ओरिजिन ओरिजिनमा को रिफरेन्समा के गर्छ स्केलिङ गर्छ यो म्याट्रिक्स भनेको यो इक्वेसन भनेको स्केलिङ अफ एट अब्जेक्ट अबाउट द ओरिजिन हेर किन भन्दा हेर त अब तिमीले अब यो हेर त मलाई यो कुनै पनि ट्रायंगललाई स्केलिङ गर्ने यो म्याट्रिक्स लेख त तिमीहरू अब क्यान यु राइट इट यो पी ड्यास भनेको के छ फाइनल कोअर्डिनेट हो मलाई के लेख भन्दाखेरि राइट द म्याट्रिक्स टु स्केल अ ट्रायंगल अबाउट द ओरिजिन्स विथ स्केल फ्याक्टर एसएक्स एन्ड एसवाई ल म्याट्रिक्स लेख त सबैले एउटा ट्रायंगललाई स्केलिङ गर्ने फाइनल म्याट्रिक्स लेख मलाई यो फर्ममा पी ड्यास इक्वल टु एसएक्स डट एसवाई डट पी मलाई ट्रायंगल स्केलिङ गर्नु पर्यो ल लेख त सबैले कतिको सक्दो रहेछ हेरौँ ठिक छ आर यु डुइङ के छ ल लेख कपीमा लेख मलाई ट्रायंगल स्केलिङ गर्ने म्याट्रिक्स लेख यहाँसम्म मैले भनिसकेँ अब मलाई के छ ट्रायंगल स्केलिङ गर्ने म्याट्रिक्स लेख केमा लेख भन्दाखेरि फर्ममा है अब म्याट्रिक्स त 3टा कोअर्डिनेट हुन्छ हैन र हैन सिम्पल x1 ड्यास y1 ड्यास x2 ड्यास y2 ड्यास अब तिमीलाई यो एकपल्ट लेखेपछि मैले के एज्युम गर्छु अब यो तिमीलाई सेमिस्टर भरि पढाउँदा यो ट्रायंगल भन्ने कुरालाई कसरी लेख्छ तिमीले थाहा पाउँछौ हैन ट्रायंगल भने पनि क्यूब भने पनि रेक्टेंगल भने पनि क्वाड्रिलेटरल ड्यास these are the final coordinate of a triangle after applying the scale factor के छ sx 0 0 sy ठीक छ अनि हाम्रो इनिशियल कोअर्डिनेट के छ x1 y1 x2 y2 x3 y3 ल सिम्पल इनिशियल कोअर्डिनेट तिमीले यहाँ पुट गर्छौ स्केल फ्याक्टर के को दिएको छ यहाँ पुट गर्छौ यो दुईटा मल्टिप्लाई गर्दा के आउँछ तिम्रो फाइनल कोअर्डिनेट अफ द ट्रायंगल आफ्टर स्केलिङ आउँछ है ल यसरी लेख्नु अब जस्तै अब कुनै पनि ट्रायंगललाई थीटा डिग्रीले रोटेसन गर्नु पर्यो भने तिमी के लेख्छौ ट्रायंगलको इक्वेसन इनिशियल कोअर्डिनेट यहाँ फाइनल कोअर्डिनेट आउँछ यहाँ यो एसएक्स लाई तिमीले केले रिप्लेस गर्छौ अब आर थीटाले रिप्लेस गर्छौ है सिम्पल कुरो के नि हेर त अनि कुनै पनि एउटा ट्रायंगललाई 45 डिग्रीले रोटेट गर्दा यसको फाइनल कोअर्डिनेट के हुन्छ भने यु क्यान फाइन्ड इट ठीक छ मेरो कुरा बुझ्यौ बुझ्नु ल भन अब तिम्रो यसलाई ट्रायंगलको लागि मैले स्केलिङको लागि लेखे अब तिम्रो रोटेसनको लागि लेख त ल रोटेसन लागि एक्सप्रेसन लेख हैन राइट द एक्सप्रेसन्स टु रोटेट अ ट्रायंगल अबाउट द theta degree about the coordinate origins by
थीटा इन द काउन्टर क्लकवाइज डाइरेक्सन। ल तिम्रो फाइनल एक्सप्रेसन्स फर रोटेसनको लागि लेख ल। आर यु डुइङ अर नट रेस्पोन्स इन म्यासेज बक्स। ठिक छ, यो हेऱ्यो होला तिमीहरूले। ल के गर्दैछ, कोही कसैले के रेस्पोन्स गरेको छैन, गरेको छौ कि होइन? ल ठिक छ, ट्रायंगलको लागि लेख तिम्रो, रोटेसनको लागि केही कन्फ्युजन नहुनु पर्ने, त्यति लेख्यो भने अलिक कुरा बुझ्छौ। यस सर, सुशान्त, आशिष, करुण केसी, अरू के गरिरहेछन् खोइ? उन्चालीस जना छन्। अल अफ यु आर डुइङ अर नट? गर्दै हो सर, गुड। रोटेसनको गर्ने यत्रो बेर लाग्छ, भइसक्यो होला नि होइन? ट्रायंगललाई रोटेसन गर्नु पर्यो। अब तिमीहरूलाई एक्जाममा चाहिँ पछि 3 मा क्युबको क्वेसन सोध्छ होइन, ट्रायंगलको मल्टिपल ट्रान्सफर्मेसन क्वेसन सोध्छ। क्वेसन कस्तो हुन्छ अहिले म देखाउँछु तिमीहरूलाई। आजको क्लासमा भेट्दैन, भोलिको क्लासमा अलिकति पढेपछि। ठिक छ, ल हेर, आई थिङ्क यु आर डुइङ, यु कम्प्लिट इट। अब हेर त, अब यसमा मैले तिमीहरूलाई सानो टपिक्स पढाउँछु। अर्को होमोजिनियस कोर्डिनेट। तिमीहरूले बेसिक ट्रान्सलेसन, रोटेसन र स्केलिङको बारेमा हेऱ्यौ। अब होमोजिनियस कोर्डिनेट सिस्टम हेर है। अब तिमीहरूले यहाँ एउटा हेर त, मैले ट्रान्सलेसन गर्नु पर्यो, कुनै पनि ट्रायंगललाई ट्रान्सलेसन गर्नु पर्यो भने ट्रान्सलेसनको पी ड्यास बराबर मैले के लेखेँ हेर त, टी प्लस होइन, के छ ट्रान्सलेसन भेक्टर टीएक्स कमा टीवाई, ट्रान्सलेसन भेक्टर यो हो, प्लस पी भनेर गर्नु पर्यो होइन। यदि मैले स्केलिङ गर्नु पर्यो भने हेर त, पी ड्यास बराबर स्केलिङ गर्नु पर्ने एस एक्सएक्स कमा एसवाई गर्नु पर्यो यहाँ, अनि इनिसियल कोअर्डिनेट पी गर्नु पर्यो हो। अब फेरि मैले रोटेसन गर्नु पर्यो भने पी ड्यास इक्वल टु आर थीटा इनिसियल कोअर्डिनेट पी। ल हेर त, अब मलाई मानु कुनै पनि एउटा यस्तो अब्जेक्ट छ होइन, यो ट्रायंगललाई चाहिँ मैले, यो हाम्रो कोअर्डिनेट हो, मैले यो ट्रायंगललाई चाहिँ होइन के काम गर्नु पर्यो, तीनटै काम गर्नु। मलाई ट्रान्सलेसन पनि गर्नु पर्यो, रोटेसन पनि गर्नु पर्यो, स्केलिङ पनि गर्नु पर्यो। भनेपछि हाउ डु यु परफर्म इट? अब मैले अहिलेसम्म पढेको कन्सेप्ट अनुसार के गर्नु पर्यो, एकपटक ट्रान्सलेसन गर्नु पर्यो, अनि यहाँ आएको फाइनल कोअर्डिनेटलाई मैले के गर्नु पर्यो, यहाँ इनपुट दिनु पर्यो होइन। यो फाइनल कोअर्डिनेटलाई मैले के गर्नु पर्यो, यहाँ आएर इनपुट दिनु पर्यो, अनि यसको फाइनल कोअर्डिनेट यहाँ आउँछ, फेरि यसलाई आएर मैले के दिनु पर्यो, यहाँ इनपुट दिनु पर्यो। हेर त, यहाँ 3 पल्ट डिफ्रेन्ट काम गर्नु पर्यो, किनभने यहाँ कहीँ एडिसन छ, कहीँ मल्टिप्लिकेसन छ भनेपछि त्यसलाई मैले यसरी लेख्न सक्छु र यहाँ के लेखेको छ भन्दाखेरि पी ड्यास बराबर m1 डट पी प्लस m2 र यहाँ m2 हेर त। अब मलाई यदि ट्रान्सलेसन गर्नु पर्यो भने m1 के हुन्छ, आइडेन्टिटी म्याट्रिक्स हुन्छ, m1 चाहिँ आइडेन्टिटी म्याट्रिक्स हुन्छ, m2 के हुन्छ, ट्रान्सलेसन भेक्टर हुन्छ हेर है। तर फेरि रोटेसन गर्नु पर्यो भने के हुन्छ, m2 चाहिँ के हुन्छ, सिम्पल के हुन्छ, नल म्याट्रिक्स हुनुभयो। ठिक छ, भनेपछि अनि m1 को काम के हुन्छ, स्केलिङ फ्याक्टरको काम गर्नु पर्यो हो। अथवा यो m2 को काम के गर्छ, माने यसलाई चाहिँ के गर्छ, पिभट पोइन्टको काम गर्छ यसले चाहिँ। यदि रोटेसन गर्नु पर्यो भने चाहिँ m2 ले के को काम गर्छ, पिभट पोइन्टको काम गर्छ, m1 ले स्केलिङको काम गर्छ, यसरी रोटेसन म्याट्रिक्सको काम गर्छ। यदि स्केलिङ गर्नु पर्यो भने m1 ले स्केलिङ म्याट्रिक्सको काम गर्छ, अनि m2 ले के गर्छ, पिभट पोइन्टको काम गर्छ। भनेपछि यो म्याट्रिक्समा लाउनु पर्यो। हरेकको लागि m1 र m2 को रोल के छ, डिफ्रेन्ट छ। यसरी हामीले मर्ज गरेर गर्यौँ भने इट मेक्स सो डिफिकल्ट। भनेपछि यस्तो गरेर त झन् गाह्रो हुने भयो क्याल्कुलेसन। एकैपटक 3टा काम गर्नु पर्यो भने चाहिँ हामीहरूलाई के हुने भयो, गाह्रो हुने भयो। यो गाह्रो नहोस् भनेर हामीले के गर्छौँ, अब
होमोजिनियस कोअर्डिनेट सिस्टम बनाउँछौँ है। यो यसरी इक्वेसन राख्दा पनि हामीलाई गाह्रो हुने भयो, किनभने m1 कहिले आइडेन्टिटी म्याट्रिक्स बन्छ, कहिले m2 ट्रान्सलेसन म्याट्रिक्स बन्छ, कहिले m2 पिभट पोइन्टको काम गर्छ, कहिले m1 के गर्छ रोटेसन म्याट्रिक्स अथवा स्केलिङ म्याट्रिक्सको काम गरिरहेछ। भनेपछि m1 र m2 को रोल के छ चेन्ज छ। भनेपछि अब यो गर्दा गाह्रो हुने भएपछि अब हामीलाई के चाहियो होमोजिनियस कोअर्डिनेट सिस्टम, जसले के गर्छ इट हेल्प्स टु प्रोड्युस द सिक्वेन्स अफ ट्रान्सफर्मेसन्स इन द फर्म अफ म्याट्रिक्स मल्टिप्लिकेसन। हामीलाई होमोजिनियस कोअर्डिनेटले के काम गर्छ म्याट्रिक्स मल्टिप्लिकेसनमा बनाउने काम गर्छ। ठीक छ हेर है, म्याट्रिक्स मल्टिप्लिकेसन बनाउने काम गरिरहेको हुन्छ है। भनेपछि अब हेर त हाम्रो अब्जेक्टिभै के भन्दाखेरि म्याट्रिक्स मल्टिप्लिकेसन गर्न त अहिले सबै हाम्रो म्याट्रिक्स केमा छ 2/2 को म्याट्रिक्स छ। हेर त हामी जति पनि म्याट्रिक्स पढ्यौँ हेर त 2/2 को म्याट्रिक्स छ। स्केलिङ म्याट्रिक्स पनि के छ 2x2 मा छ हो हो। अनि अर्को रोटेसन म्याट्रिक्स पनि के थियो 2/2 मै थियो हो, 2/2 मै थियो। हाम्रो ट्रान्सलेसन म्याट्रिक्स चाहिँ के थियो दुईटा रो सिंगल कोलम त 2/1 को म्याट्रिक्समा थियो। भनेपछि अब यस्तो म्याट्रिक्स भयो भने हामीलाई गर्न के भयो गाह्रो हुने। भनेपछि यो म्याट्रिक्सलाई सबै म्याट्रिक्सलाई हामी केमा चेन्ज गर्छौँ 3/3 को म्याट्रिक्समा चेन्ज गर्छौँ। ठीक छ, यसलाई हामी केमा चेन्ज गर्छौँ 3/3 को म्याट्रिक्समा चेन्ज गर्छौँ है। भनेपछि यो चेन्ज गर्ने मेकानिजमलाई हामी के भन्छौँ होमोजिनियस कोअर्डिनेट सिस्टम। हामीलाई होमोजिनियस कोअर्डिनेट सिस्टम के गर्छ 2/2 म्याट्रिक्स रिप्रेजेन्टलाई केमा गर्छ 3/3 मा गर्छ, जसले गर्दा हामी के गर्छौँ वी क्यान परफर्म द सिक्वेसन ट्रान्सफर्मेसन इन द फर्म अफ म्याट्रिक्स मल्टिप्लिकेसन्स हो। अब यो कसरी गर्ने हेरौँ है त, यो तिमीहरूले बुझ्नु जरुरी छ है। अब होमोजिनियस कोअर्डिनेसनमा हामी गर्छौँ है त। ल हेर त अब हामीलाई यदि सिम्पल कुरा xy भनेको चाहिँ हाम्रो नर्मल कोअर्डिनेटमा हो, यसको होमोजिनियस कोअर्डिनेट सिस्टम चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल यहाँ पनि लेखेको छ x को होमोजिनियस कोअर्डिनेट के हो xh, y को के हो yh र अर्को यहाँ के हुन्छ h। 2/2 लाई हामीले 2 म्याट्रिक्सलाई हामीले केमा चेन्ज गर्यौ 3 मा चेन्ज गर्ने भएर कसरी चेन्ज गर्ने भन्दाखेरि तिमीलाई xy कोअर्डिनेट दिएको छ भने यसको होमोजिनियस कोअर्डिनेट के हुन्छ xh yh र h हुन्छ है होमोजिनियस कोअर्डिनेटमा। अब हाउ डु यु फाइन्ड द भ्यालु अफ xh एन्ड y। अब सिम्पल यहाँ लेखौँ हेर। भनेपछि x भनेको जहिले पनि के हुन्छ xh by h, xh by h। भनेपछि हेर त yh भनेको के हुन्छ सरी y भनेको के हुन्छ yh by h। भनेपछि यसले के इम्प्लाइज गरौ xh बराबर x इन्टु h भनेर आइगयो हैन, x इन्टु h, yh बराबर y इन्टु h, y इन्टु h। भनेपछि अब अघिको यहाँ म्याट्रिक्स हेर त। अब हामीलाई x, y को म्याट्रिक्सलाई हैन x, y को म्याट्रिक्सलाई यदि होमोजिनियस कोअर्डिनेट सिस्टम लेख्नु पर्यो भने म के लेख्छु x इन्टु h लेख्छु, y इन्टु h लेख्छु र h लेख्छु। ल हेर त अब भन त मलाई यो h को भ्यालु कति हुन्छ कति हुँदैन मलाई भन त। ल व्हाट विल बी द भ्यालु अफ h, कसले भन्छ ल भन। माइक्रोफोन अन गरेर भने पनि हुन्छ। व्हाट विल बी द भ्यालु अफ h। खै कोही पनि बोलिरहेको छैन। सिआर कहाँ गयो? हजुर सर। कति हुन्छ यसको भ्यालु? सर यसको भ्यालु कति हुन्छ? वान हुन्छ होला। 1 त यहाँ लेखेर भनेको, यहाँ देखिरहेको 1 त यहाँ लेखिरहेको छैन र किन 1 हुन्छ? कति हुँदैन यसको भ्यालु? 0 हुन्न होला। 0 हुन्न है, किनभने s 0 भयो भने के हुन्छ यो x र y इन्फिनिटी हुन्छ। x हामीले यहाँ जान्नुपर्ने कुरा हो h क्यान नट बी 0 टी, यो लेखे हुन्थ्यो। अब h बराबर 1 किन लेखे? h को भ्यालु तिमीले 1 लाख गरे पनि हुन्छ, 20 लेखे पनि हुन्छ, 50 लेखे पनि हुन्छ। अब त हेर त इफ आई प्रोभाइड द भ्यालु अफ h इज 1, h बराबर 1 भएपछि xy केमा चेन्ज भएर h इक्वल टु इफ h इक्वल टु 1 हेर त यहाँ
हाम्रो के भयो इफ h इक्वल टु 1 हुने बित्तिकै के भयो भन्दाखेरि xy केमा जाने भयो सिम्पली xy एज इट इज के हुने भयो x, y, 1 यही हुने भयो ल केही चेन्जै गर्ने पर्दैन x र y एज इट इज लेखो थर्ड कोलममा चाहिँ हामीले के थप्दियौं थर्ड कोलमकोमा एउटा 1 भन्ने थप्दियौं भने त्यो अटोमेटिक केमा गयो होमोजिनियस कोअर्डिनेट सिस्टममा यतिखेर h को भ्यालु कति छ 1 छ भन्ने हुन्छ है कुरो बुझ्यौ नि सबै कुरा यसरी लेख्न सक्छौं ठीक छ होमोजिनियस कोअर्डिनेट सिस्टममा अब h को यो चाहिँ किन h बराबर 1 लेख्दै भन्दाखेरि कम्प्युटेसनल इजीको लागि केही पनि एक्स्ट्रा क्याल्कुलेसन गर्नु पर्दैन सिम्पली 1 एउटा कोलम एड गरिदियो भने हाम्रो काम सकिहाल्यो ल भन त तिम्रो सबैले मलाई सबैले एन्सर लेख मैले अहिले होमोजिनियस कोअर्डिनेट सिस्टममा 6 10 2 लेखेको छु यो मेरो केमा छ होमोजिनियस कोअर्डिनेट सिस्टममा छ देन व्हाट विल बी द भ्यालु अफ xy ल मलाई भन सबैले व्हाट विल बी तिम्रो 2 मार्क्समा कहिलेमा सोधिरहेको छ यस्तो क्वेशनहरु त if the given coordinate is in the homogeneous coordinate system x tend to then what will be the original coordinate ल भन x र y को भ्यालु के हुन्छ ल मलाई सबैले मलाई मेसेज बक्समा लेख क्वेशन पनि लेख एन्सर कसरी लेख भन्दाखेरि 6 10 2 बराबर के हुनु पर्यो मलाई लेख तिमीले दुईटा कुरा लेख्नु पर्यो xy के हुन्छ र s को भ्यालु के हो र s बराबर के हो ल यति एन्सर लेख मलाई सबैले मेसेज बक्समा एभ्रीवन नीड टु राइट द सोलुसन अफ दिस क्वेशन x tend to xy मलाई यो केमा दिएको छ होमोजिनियस कोअर्डिनेट सिस्टममा दिएको छ मलाई यो केमा दिएको छ यो चाहिँ होमोजिनियस कोअर्डिनेट सिस्टममा छ यो है मलाई के छ नर्मल कोअर्डिनेट सिस्टममा चाहियो राइट इट क्वेशन्स कपी गर्यौ Did you copy the question? यति बेला पक्कै गर्यौ म एन्सर हेर्छु सबैको ल कपी मेसेज बक्समा लेख 3 5 s बराबर 2 x बराबर 3 y बराबर 3 ल एभ्रीवन नीड टु राइट एभ्रीवन x बराबर 3 y 3 s बराबर 2 s बराबर 2 गुड all of you are writing nice Sri Prakash Upadhyay 352 610 235 S बराबर 2 नवराज पौडेल करण सुवेदी छिटो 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 कपी पेस्ट नगर आफैले जानेर लेख है ठीक छ अरु कहाँ गए सबै यति हो नि 1 2 3 4 5 6 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 39 जना लेखेछ ल ठिकै छ ल हेर अब अर्को कुरा हेरौँ अब यो होमोजिनियस कोअर्डिनेट पछाडि अब हामीले अहिलेसम्म जति पनि कुरा पढेको थियौ त्यसलाई होमोजिनियस कोअर्डिनेट फर्ममा लेखौँ है त अब हेर ट्रान्सलेसन अघि हाम्रो ट्रान्सलेसन अब स्ट्यान्डर्ड होमोजिनियस कोअर्डिनेसन फर्ममा चेन्ज गरौँ अघि हाम्रो ट्रान्सलेसन इक्वेसन के थियो p ड्याश बराबर हैन t + p थियो अब यसलाई हामीले होमोजिनियस कोअर्डिनेट फर्ममा ट्रान्सफर्म गर्नु भएर हेर है सिम्पली हेर अब यसमा पनि हामीले के को फर्ममा लेख्नु पर्यो यो पनि म्याट्रिक्स मल्टिप्लिकेसन फर्ममा लेख्नु पर्यो p ड्याश इक्वल टु t tx, ty इन्टु p को फर्ममा लेख्नु पर्यो हैन यो भनेको ट्रान्सलेसन यहाँ आएर त ल अब x ड्याश y ड्याश भनेको यहाँ छ अब एउटा हेर म एउटा लेख्छु ट्रान्सलेसनलाई हामी के लेख्छौं x ड्याश फाइनल कोअर्डिनेट y ड्याश 1 यो फाइनल कोअर्डिनेट भयो ठीक छ अब हामीलाई ट्रान्सलेसन भेक्टर चाहियो इन द फर्म अफ होमोजिनियस कोअर्डिनेट फर्ममा भनेपछि 1 0 tx tx भनेको ट्रान्सलेसन भेक्टर इन द x डाइरेक्सन 0 1 ty ट्रान्सलेसन भेक्टर इन द y डाइरेक्सन
0 0 1 यो भनेको होमोजिनियस कोअर्डिनेटको लागि हो। अब हेर इनिशियल कोअर्डिनेट के हुन्छ x y 1 हुन्छ र। अब यो सबै यो लास्ट यो 1 के को लागि यो होमोजिनियस कोअर्डिनेट लागि। अब यो मल्टिप्लाई गरेर त के आउँछ सिम्पल अहिले के आउँछ x ड्यास बराबर के आउँछ x प्लस tx आउँछ। x ड्यास प्लस x प्लस tx आउँछ। y ड्यास बराबर के आउँछ y प्लस ty आउँछ है। y प्लस ty आउँछ ल ठीक छ। यो ट्रान्सलेसन भेक्टर भयो। अब यसरी नै रोटेसनलाई लेख्नु पर्यो भने सिम्पल हेर त सबैले हेर रोटेसनको लागि के हुन्छ। रोटेसन लेख्यो भने चाहिँ अब फेरि सेम कुरा अब यहाँ हेर अघि सुरुमा हामीले के लेखेको थियो सबैले हेर cos थीटा sin थीटा थियो sin थीटा cos थीटा यो एउटा कोलम दुईटा कोलम यो दुईटा कुरा थपियो हेर होइन यति कुरा थपिनु पर्यो। अब हामीलाई चाहिँ त्यसको लागि लेख्नु पर्यो भने चाहिँ cos थीटा यो सम्झेर लेख्न सक्छौ नि लेख्न सक्छौ है मलाई जहाँसम्म लाग्छ कि सक्दैनौ। रोटेसन म्याट्रिक्सको रूपमा हामी केलाई लेख्छौँ भनेपछि x ड्यास y ड्यास 1 हैन फाइनल कोअर्डिनेट। अब मलाई के चाहियो रोटेसनल म्याट्रिक्स cos थीटा माइनस sin थीटा हैन 0 sin थीटा cos थीटा हाम्रो यो सुरुको त sin थीटा cos थीटा 0। अब हाम्रो होमोजिनियस कोअर्डिनेटलाई हामी 0 0 1 थप्छौं र इनिशियल कोअर्डिनेट के हुन्छ सेम हुन्छ x y 1 ठीक छ। यो चाहिँ के हो रोटेसनको लागि होमोजिनियस कोअर्डिनेट सिस्टम हो। त्यस्तै स्केलिङको लागि हेर अब हेर्दा सिम्पल यहाँ पनि x x 0 0 0 x y 0 0 0 1। अब यो मल्टिप्लाई गर्यो भने के आउँछ सिम्पल के आउँछ भन्दाखेरि x ड्यास बराबर x डट x x y ड्यास बराबर के आउँछ y डट sy ल कुरा त्यही आयो त। रिप्रेजेन्टेसन टेक्निक चाहिँ के हो फरक हो है। नर्मल कोअर्डिनेटबाट हामीले के गर्न सक्यौं होमोजिनियस कोअर्डिनेट सिस्टममा लान सक्यौं ठीक छ। ल हेर यति कुरा बुझ्यौ यसमा केही कन्फ्युजन छ र त कन्फ्युजन कुरै छैन केही छ कन्फ्युजन डु यु हेभ एनी कन्फ्युजन्स नो सर ओके गुड। अब हेर अब मलाई तिमीलाई जेनरल पिभट पोइन्ट रोटेसनको कुरा गर्छु है त। अब जेनरल पिभट पोइन्ट रोटेसन अघि हाम्रो रोटेसन के थियो है अघि मैले तिमीलाई रोटेसन कसरी पढाएको थिएँ भन्दाखेरि कुनै पनि एउटा अब्जेक्टिभ पोइन्ट यहाँ थियो भने यो अबाउट द ओरिजिन्स यसरी रोटेट गरेको थियो हामीले यहाँनेरि पुग्थ्यो। यो रोटेसन एंगल कति थियो थीटा थियो। जहिले यो कोअर्डिनेटको ओरिजिनमा रोटेसन गर्ने सम्भव छ र छैन। अब मैले के गरिरहेको छु भन्दा नि कुनै पनि एउटा पोइन्टलाई चाहिँ रोटेसन अबाउट द पिभट पोइन्ट यहाँ पिभट पोइन्ट भनेको यो कुनै पनि पोइन्ट xy लाई चाहिँ केमा गरेको छ x ड्यास y ड्यासमा पुर्याएको छ। तर अघिको ठाउँमा हामी चाहिँ अघि चाहिँ ओरिजिनमा थियो। अब यो हाम्रो रोटेसन पोइन्ट चाहिँ के छ अघि 0 0 थियो यहाँ रोटेसन पोइन्ट के थियो पिभट पोइन्ट 0 0 थियो। अब पिभट पोइन्ट के हो xr yr हेर है। अब हेर वी डु नट ह्याभ द इक्वेसन रोटेसन इक्वेसन्स हैन अबाउट द पिभट पोइन्ट। हामीले अहिलेको रोटेसन म्याट्रिक्स केमा थियो अबाउट द ओरिजिन हो भनेपछि हामीले अहिलेको रोटेसन म्याट्रिक्स यहाँ अप्लाई गर्न पाउँछौँ पाउँदैन भनेपछि अब हामीले के गर्नु पर्यो अब हामीले के गर्नु पर्यो फर्स्ट यु निड टु ट्रान्सफर्म दिस पिभट पोइन्ट इन्टु द कोअर्डिनेट ओरिजिन। यहाँनिर ट्रान्सफर गर्ने स्टेप 1 मा के गर्ने स्टेप 1 मा मैले यहाँ लेखेँ स्टेप 1 मा के गर्ने भन्दाखेरि तिम्रो त्यो xr yr लाई घटाएर कहाँ ल्याउने कोअर्डिनेट ओरिजिन भनेपछि xr माइनस yr गर्नु पर्यो हेर है हो। यसलाई घटाएर कहाँ ल्याउने कोअर्डिनेट ओरिजिनमा ल्याउने। अब कोअर्डिनेट ओरिजिनमा आएपछि रोटेसन गर्ने एंगल त छ हामीसँग भनेपछि यु ह्याभ द रोटेसन म्याट्रिक्स अबाउट द कोअर्डिनेट ओरिजिन भनेको दैट इज r थीटा के छ r थीटा छ हो। अब यो गरिसकेपछि यो हामीले यो अब्जेक्ट यही राख्न मिलेन कसको माइक्रोफोन म्युट गरेर कसको
माइक्रोफोन म्युट गर कसको है। अब यो पोइन्टमा भएपछि तिमीले यसलाई के गर्नु पर्यो, फेरि ब्याक लानु पर्यो है। ब्याक लाने पोइन्ट भनेको के हो, इन्भर्स ट्रान्सलेसन होइन। इन्भर्स ट्रान्सलेसन भनेको अघि तिमीले जतिले एक्सआरलाई सारे थियो भने चाहिँ सिम्पल अघि माइनस गर्थ्यो, अब सिम्पली एड गर्नु पर्यो एक्सआर वाइ आर। कसको माइक्रोफोन त अफ गर न। है अब यो तिमीहरूको जब हेर है। यहाँ अब तिमीहरू मलाई यसलाई म्याट्रिक्स लेख। अब मैले यहाँ म्याट्रिक्स फाइनल म्याट्रिक्स पी ड्यास हो। तिमीहरू अहिले मलाई म्याट्रिक्स मलाई देखाऊ। पी ड्यास भनेको के हुने भयो, सबैभन्दा पहिला राइट साइडमा टप मोस्ट राइट साइडमा हामी स्टेप 1 लेख्छौँ। हामी के लेख्छौँ, हामीलाई के गर्नु पर्यो, इनिसियल पोइन्ट पी छ हाम्रो हो। त्यसपछि हामीलाई पीलाई के गर्छौँ, ट्रान्सलेसन गर्छौँ कतिले, एक्सआर वाइआरले। एक्सआर माइनस वाइआरले हामी के गर्छौँ, ट्रान्सलेसन गर्छौँ। अनि त्यसपछि त्यो पोइन्टलाई के गर्छौँ, रोटेसन गर्छौँ, अङ्गल थीटाले गर्छौँ। है हामीले अहिले थीटा काउन्टर कति छ भने एज्युम गर्यौँ। अनि फेरि के गर्छौँ, इन्भर्स ट्रान्सलेसन गर्छौँ एक्सआर वाइआर। ल यो म्याट्रिक्स, अब यो म्याट्रिक्सको मिनिङ मैले अहिले बुझाइसकेको छु तिमीहरूलाई, यसलाई कसरी म्याट्रिक्समा लेख्ने भनेर। मैले यो म्याट्रिक्स दिएपछि अब तिमीहरू मलाई यो 3टा मल्टिप्लाई गरेर पी भनेको के हो, एक्सवाई। अब यसलाई मैले यो 3टा मल्टिप्लाई गरेर एउटा सिङ्गल म्याट्रिक्स निकाल्नु पर्यो। ल त्यो म्याट्रिक्स चाहिँ हाम्रो के हुन्छ, जेनरल पिभट पोइन्ट रोटेसनको म्याट्रिक्स हुन्छ है। ल यो कुराहरू बुझ्यो नि तिमीहरूले, यति कुरा तिमीहरूले गर्नुपर्छ अहिले राइट नाउ कपीमा गर। पहिला यदि पिभट पोइन्टको लागि तिमीहरूलाई कहिले 5 मार्क्सको क्वेसन आइरहेको हुन्छ, डेभलप द म्याट्रिक्स टु रोटेट द अब्जेक्ट अबाउट द गिभन पिभट पोइन्ट भनेर सोधिरहेको हुन्छ है। भनेपछि पिभट पोइन्टलाई पहिला हामी कहाँ सार्ने, स्टेप 1 मा कोअर्डिनेट ओरिजिनमा सार्ने। कोअर्डिनेट ओरिजिन र अब्जेक्टलाई रोटेट गर्ने। त्यस पछाडि त्यो अब्जेक्टलाई फेरि ब्याक टु इट्स ओरिजिनल पोजिसनमा पठाउने। यो 3टा म्याट्रिक्सलाई मर्ज गर्यो भने कुनै पनि एउटा अब्जेक्ट चाहिँ गिभन पिभट पोइन्टमा के हुन्छ, रोटेसन हुन्छ अबाउट एङ्गल थीटा। भनेपछि त्यसको लागि हामीले एक्सप्रेसन यो, अब यो 3टा म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो तिमीहरूले। मल्टिप्लाई गर होइन। जस्तै एक्सआर वाइआर, जस्तै यहाँ कसरी लेख्नु पर्यो, जस्तै म यो लेखिदिन्छु, टी माइनस एक्सआर वाइआर भनेको कसरी लेख्नु पर्यो, सिम्पल लेख्दा अहिले भर्खर 1 ट्रान्सलेसन भेक्टर माइनस एक्सआर छ यहाँ एक्स डिरेक्सनमा, 0 1 ट्रान्सलेसन भेक्टर के छ, माइनस वाइआर छ 0, अनि अरू त के छ 0 0 1 होइन र। अहिले के गर्यो फेरि, यो 0 लाई यस्तो लेख्नु पर्यो, ठीक छ सर। फेरि भन्दैन एकचोटि। हेलो भन त ल, फेरि भन्दैन, सुरुदेखि बुझिएन। कसलाई कन्ट्रोल के देखिरहेको छ, सोभित कसले मागेको कन्ट्रोल। ल है, कुनै पनि हामीहरूले अघि रोटेसन म्याट्रिक्स केमा निकालेको थियो, अबाउट द कोअर्डिनेट ओरिजिन हो कि होइन हो। आर हाम्रो आर थीटा भन्ने म्याट्रिक्स के हो, रोटेसन्स अबाउट द कोअर्डिनेट ओरिजिन हो। यो चाहिँ हामीलाई के छ, अबाउट ओरिजिन हो। यो हामीले अघि फाइन्ड आउट गरेको के हो म्याट्रिक्स, अबाउट द ओरिजिन हो, अबाउट ओरिजिन हो। ओरिजिन हो। ल हेर, अब हामीले के गर्नुपर्छ, अबाउट द पिभट पोइन्ट गर्नु पर्यो। पिभट पोइन्ट भनेको चाहिँ कुनै पनि एउटा अब्जेक्टलाई, मानौँ यो अब्जेक्टलाई रोटेट गर्नु छ होइन, यो अब्जेक्टलाई रोटेट गर्नु छ, तर रिफरेन्स पोइन्ट के हो, यो पोइन्ट हो। यो पोइन्टको आधारमा चाहिँ यो पोइन्टलाई के गर्नु पर्यो, रोटेट गर्नु पर्यो, यहाँ पुर्याउनु पर्यो। भनेपछि यो पिभट पोइन्ट हो हाम्रो। यो पिभटलाई हामी के भन्छौँ, एक्सआर वाइआर, एक्सआर वाइआर भन्छौँ होइन। भनेपछि यो पोइन्टलाई यहाँनिर पुर्याउँछ। अब हामीहरूले यो एङ्गल थीटा हो, यहाँ थियो, अहिले यहाँ पुग्यो, यो एङ्गल थीटाले रोटेट गरिरहेका छौँ, तर रेफरेन्स पोइन्ट चाहिँ हाम्रो के हो, पिभट पोइन्ट चाहिँ यो। भनेपछि अब यो पिभट पोइन्टलाई रोटेट गर्ने हामीसँग कुनै पनि एक्सप्रेसन छैन। हामीसँग एक्सप्रेसन के छ, रोटेसन म्याट्रिक्सको अबाउट द ओरिजिन मात्रै छ, हामीलाई पत्ता लाग्यो म्याट्रिक्स। भनेपछि के गर्नु पर्यो, यो पिभट पोइन्टलाई सारेर कहाँ लानु पर्यो, ओरिजिनमा ल्याउनु पर्यो। फर्स्ट स्टेप फर्स्ट, ट्रान्सलेट द अब्जेक्ट सो द्याट द पिभट पोइन्ट पोजिसन इज मुभ टु द कोअर्डिनेट ओरिजिन भनेको फर्स्ट स्टेप भनेको हाम्रो के हो, फर्स्ट स्टेप भनेको हाम्रो के भयो, पिभट पोइन्टलाई ट्रान्सलेट गरेर कोअर्डिनेट ओरिजिनमा ल्याउने। भनेपछि कोअर्डिनेट ओरिजिन भनेको एक्सआर वाइआर,
हो। दोस्रो स्टेप भनेको के हो, अब यो अब्जेक्ट कहाँ आइसक्यो, कोअर्डिनेटमा आइसक्यो, ओरिजिनमा आइसकेपछि हामीले अब के गर्छौँ, यु क्यान अप्लाई द रोटेसन म्याट्रिक्स भनेपछि अप्लाई द रोटेसन म्याट्रिक्स टु रोटेट द अब्जेक्ट। ठिक छ, दोस्रो पोइन्ट त्यो हो। तेस्रो पोइन्ट के हो हाम्रो, अब हामीले अब्जेक्टलाई कहाँ ल्याएको छ, कोअर्डिनेट ओरिजिन, अब ब्याक टु यसको हाम्रो के ओरिजिनल पोजिसन पुर्याउनु पर्यो भनेपछि त्यो कोअर्डिनेट के हो, एक्स आर वाइ आर। अहिले घटाएको थियौँ, अब सिम्पली एड गरिदिने भनेपछि के गर्नु पर्यो, ट्रान्सलेट द अब्जेक्ट सो द्याट द पिभोट पोइन्ट इज रिटर्न टु इट्स ओरिजिनल पोजिसन्स भनेपछि यो तीनटा स्टेप हामीले के गर्छौँ, अप्लाई गर्छौँ। अब ठिक छ, यो गर्यो भने के हुन्छ, कुनै पनि म्याट्रिक्सको चाहिँ पिभोट पोइन्टमा रोटेसन आइपुग्छ, अब्जेक्ट पिभोट पोइन्टको रोटेसनको फर्ममा आउँछ। ठिक छ, यति कुरा बुझ्यौ? खोइ बोलेको बुझ्यो सर, बुझ्यो सर। र यहाँ तिमीहरूले एक्जाम गर्नु त के हो कि फिगर पनि बनाउनुपर्छ। मैले फिगर पनि बनाएको छ, यो सुरुमा यो दिएको छ, अब्जेक्टलाई मैले ट्रान्सलेसन गरेर के ल्याएँ, कोअर्डिनेट ओरिजिनमा ल्याएँ, अनि रोटेसन गरेँ र यसलाई फेरि के गरेँ, ब्याक टु इनिसियल पोजिसनमा पठाइदिएँ यसको। ठिक छ, यो फिगर बनाउनुपर्छ है तिमीहरूले एक्जाममा गर्दाखेरि। अब यसलाई कोअर्डिनेट फर्ममा लेख्नु पर्यो, म्याट्रिक्स फर्ममा हेर, मैले अघि पनि भने, अब मैले तिमीहरूलाई देखाइदिएँ। यो भनेको के हो, एक्सआर वाइआर, यो के हो, ट्रान्सलेसन स्टेप 1 हो, यो स्टेप 1 हो। यो के हो, रोटेसन अबाउट द कोअर्डिनेट ओरिजिन, यो स्टेप 2 हो। जहिले पनि स्टेप 1 राइट मस्ट पोजिसन हुन्छ, स्टेप 2 हो। यो भनेको थर्ड स्टेप, स्टेप 3 हो। यो यो तीनटा म्याट्रिक्स मल्टिप्लाई गर, यो इक्वेसन। यदि यो इक्वेसन यो तिमीहरूको काम हो, एक्जाममा चाहिँ डाइरेक्ट लेख्न पाइँदैन है। यो म्याट्रिक्स मल्टिप्लाई गर, यो आउँछ हैन। अब एक स्टेप छोडेको छ, त्यो केही पनि छैन भनेपछि यो म्याट्रिक्स डाइरेक्ट तिमीले अप्लाई गर्यो भने के आउँछ हेर त। अब यो भनेको चाहिँ पी ड्यास इक्वल टु हो रोटेसन्स अफ एन अब्जेक्ट अबाउट द पिभोट पोइन्ट एक्स आर कमा वाइ आर बाई एंगल थीटा फर इनिशियल पोइन्ट पी। ल हाम्रो अहिले फाइनल निकालेको म्याट्रिक्स चाहिँ यो एक्सप्रेसनको मिनिङ बुझ्नु पर्यो। तिमीलाई यो एक्सप्रेसन लेख्नु तिमीले के बुझ्नु पर्यो भने अटोमेटिक रोटेसन चाहिँ एक्सआर वाइआर मा गरेको छ बाई एंगल थीटाले इनिशियल पोइन्ट पी मा, फाइनल पोइन्ट चाहिँ के हो पी ड्यास हो। ठीक छ, ल यति कुरा बुझ है। यो इक्वेसन तिमीहरूको म्याट्रिक्सको काम हो। ठीक छ, यसमा केही कन्फ्युजन छ ल भन, खोइ बोलेको के खै त बोल। हजुर नो सर भनेको। ए ल ल अब ल तिमीहरूको पोइन्ट त्यो तिमीहरूको क्वेसन हो यो। अब आजलाई क्लास यति गरौँ होइन। ल मलाई तिमीहरूले भोलि सबैले आज गरेर देखाऊ है। जेनरल फिक्स पोइन्ट रोटेसन। अब क्वेसन्स म भन्छु तिमीहरूलाई। फिक्स पोइन्ट रोटेसन यो फिक्स पोइन्ट क्वेसन चाहिँ फिक्स पोइन्ट यो रोटेसन भन्छ स्केलिङ है। यो चाहिँ यो के हो स्केलिङ है। स्लाइडहरु पछि हेर्छमा यो चाहिँ के हो स्केलिङ है। फिक्स पोइन्ट स्केलिङ। ल मलाई तिम्रो क्वेसन लेखिराख है सबैले। ल हेर यो स्केलिङ फिक्स पोइन्ट स्केलिङ है, रोटेसन होइन है। यहाँ स्केलिङ बनाऊ। ल हेर मानौ यो अब्जेक्ट छ। अघि हामीले के गरेको थियौँ यहाँ है। मैले यो ट्रायंगल छ भने यसलाई स्केलिङ गरे भने यदि एक्स र एक्सवाई एसएक्स कमा एसवाई गरे भने यो के हुन्थ्यो साइज ग्रेटर देन 1 साइज स्केलिङ थियो। यदि यो साइकल गरे यस्तो भन्थ्यो स्केलिङ। तर अब मलाई के चाहियो भन्दाखेरि फिक्स पोइन्ट यो एउटा ट्रायंगल छ, यसको सेन्ट्रोइड यो फिक्स पोइन्ट। फिक्स पोइन्टलाई मैले के माने एक्सएफ वाइएफ माने। यसलाई यसरी स्केलिङ गर जसले गर्दा यो यसको यो के अब्जेक्ट यसरी बन्नु पर्यो। ल यस्तो खालको स्केलिङ चाहियो। यसको सेन्ट्रोइड चेन्ज हुनु भएन है। क्वेसन यो एक्सएलआर क्वेसन यो कुनै पनि एउटा ट्रायंगल छ। यसलाई के अब त अब्जेक्ट छ अहिले पी भनेर मान। त्यो ट्रायंगल जेसुकै होस् मलाई पी ड्यास को एक्सप्रेसन चाहियो हैन। के गर्नु पर्यो तिमीले स्केलिङ गर्नु पर्यो केमा एक्सएफ फिक्स पोइन्टमा एक्सएफ र वाइएफ मा
स्केल फ्याक्टर के लगाउँछु एसएक्स वाइएक्स लगाउँछु एसएक्स एसवाई लगाउँछु ल मलाई यो एक्सप्रेसनको यसको कम्पोजिट म्याट्रिक्स चाहियो ल ल मलाई यो चाहियो एसएक्स एफवाई एसएक्स एसवाई क्वेशन बुझेन बुझेन सर क्वेशन बुझिएन फेरि भन्दिनु न क्वेशनै बुझेनौ नाइ सर क्वेशन मलाई फिक्स पोइन्ट स्केलिङ चाहियो तर मलाई के छ भने अघि हाम्रो स्केलिङ के पढाएको थियौँ भन्दाखेरि एउटा सिम्पल ट्रेङ्गललाई स्केलिङ गर्यो भने यसले के गर्छ एक्स ग्रेटर देन भने यो यस्तो हुन्छ हो कि हैन पर गएर बस्छ भनेको थियो तर अब मलाई यो चाहिँ के हो स्केलिङ अबाउट द ओरिजिन थियो यो चाहिँ के हो स्केलिङ अबाउट द ओरिजिन थियो अब मलाई के चाहियो स्केलिङ अबाउट द फिक्स पोइन्ट चाहियो अब चाहिँ के भयो अबाउट फिक्स पोइन्ट चाहियो अबाउट फिक्स पोइन्ट चाहियो मलाई हैन भनेपछि कुनै पनि अब्जेक्टलाई गर्यो भने ट्रायंगल गर्यो भने यो फिक्स पोइन्ट हो एक्स अफ एक्स वाई अफ हो यो ठीक छ यसलाई चाहिँ स्केलिङ गर्यो भने चाहिँ यो पोइन्ट के हुन्छ यसरी स्केल हुनु पर्यो अब ठाउँ ट्रान्सलेट हुनु भएन के सरी यो लेखा बाङ्गो लाग्यो यसरी स्केल हुनु पर्यो है त फिक्स पोइन्ट स्केलिङको मलाई एक्सप्रेसन चाहियो ल ल यो गर भोलि यसबाट कन्टिन्यू गरौँ ल मेरो फोन आइरहेछ मेरो मिटिङ चलिरहेछ उता है अहिले आज यति नै गरौँ यो स्क्रिनशटले अथवा भिडियो रेकर्डिङ खेलेर चाहिँ क्वेशन ओपन गर है भिडियोबाट ल ठीक छ ओके सर मेरो फोन आइरहेछ थ्याङ्क यू सर अहिलेलाई यति नै गरौँ